बालुवाटार जग्गा प्रकरणबारे एकपछि अर्को रहस्य खुल्दै माधवकुमार नेपाल र बाबुराम भट्टराईको नाम मुछिन सक्ने भएपछि एकाएक पर्चनलाई भेट्न पुगे। बालुवाटार सल्यानमा घाँटी रेटिएको अवस्थामा एक महिलाको शव फेला। हले दमाई मृत्यु प्रकरण हत्या आरोपमा भतिज र भान्जा पक्राउ। नेकपा माओवादी केन्द्रमा पदाधिकारीको जिम्मेवारी हेरफेर। बागमतीमा जनार्दन शर्मा र विशेष प्रदेशको इन्चार्जमा वर्षमान पुन। पाकिस्तानका पूर्व गृहमन्त्रीले इमरान खान मुद्दाको सुनाइमा प्रश्न उठाए। माओवादी पदाधिकारीको कार्य विभाजन। अग्नि सापकोटा प्रचार विभाग जनार्दन र वर्षमानलाई प्रदेश इन्चार्जको जिम्मेवारी। झलनाथ खनालको दस्तावेज चिरफार। दक्षिणपन्थी काङ्ग्रेसको पिछा लाग्नु बन्यो। वामपन्थी एमालेलाई शत्रु शक्ति ठान्यो। त्यसकारण नै हाम्रो पार्टी सुदृढ हुन सकेन। सबै नेता कार्यकर्ताहरू एमालेमै फर्किन थाले। यो चिन्ताको विषय हो। झलनाथ खनालको आक्रोश। व्यवसायी दुर्गा प्रसाईलाई धम्काउँदै 30 करोड मागेको अभियोगमा 10 वर्ष कैदमा गर्दै मुद्दा दर्ता। तिलोत्तमा गाईलाई लम्पी स्किन रोग विरुद्धको खोप दिन थालियो। काङ्ग्रेस काभ्रेले आन्तरिक विशेष अभियान सञ्चालन गर्दै झलनाथ खनालको टिप्पणी। नेकपा एकीकृत समाजवादी स्वतन्त्र पहिचान बनाउन असफल भइसक्यो। बोल्न बाँकी केन्द्रीय सदस्यलाई प्रधानमन्त्री प्रचण्डले भने लिखित सुझाव टिपाउनुहोस्। बैठक आजै सक्ने हो। रमेश मल्लले भने गङ्गा दाहाल आवश्यकताको कारण प्रधानमन्त्रीको सचिवालय बन्नुभएको हो। माओवादीभित्र फुटको सङ्केत। प्रचण्ड तनावमा। मोबाइल क्लिनिक विवादपछि बोले रवि लामिछाने हामीसँग सक्दैनौँ। अब छिट्टै 2वटा एम्बुलेन्स सुचारू हुन्छ। राष्ट्रिय सूत्र पार्टीका सभापति रवि लामिछाने जहिले पनि किन आलोचनामा आउँछन्। रासपाको बुलु बसको रङ अनुमति नलिई परिवर्तन गरेको खुलासा। 100 किलो सुन तस्करीको मुख्य योजनाकार उम्कने खतरा। उच्च स्तरीय न्यायिक आयोगले मात्रै स्वतन्त्र छानबिन गर्न सक्ने। विदेशमा रहेका मतदाताको नामावली सङ्कलनको तयारी। अब 2084 विदेशमा रहेकाले भोट हाल्न पाउने। उपमहासचिव गिरिराज मणि पोखरेलको भनाई। भ्रष्टाचार र भर्याङमाथिबाट अगाडि बढ्नुहोस्। प्रचण्डलाई हामी साथ दिन्छौँ। प्रधानमन्त्री दाहाल र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच फोन संवाद भएको खुलासा। के विषयमा कुराकानी भयो यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। BRI टेप ड्राइभ भन्नेहरूलाई ओलीले दिए यस्तो जवाब। गौर हत्याकाण्ड पीडित सङ्घर्ष समिति र सरकारी टोली बीच वार्ता। सुशासन र पारदर्शिताका लागि मर्यादित लेखा व्यवसाय आवश्यक छ। अर्थमन्त्री प्रकाश शरण महत। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमण सेप्टेम्बर तेस्रो साता भयो पक्का पक्की। MCC कार्यान्वयनको तयारी। 9 अर्ब लागत बढ्ने अनुमान। शिक्षा विधेयकका केही प्रावधानप्रति गाउँपालिका महासङ्घको असहमति। र प्रस्ताविक प्रधान न्यायाधीश श्रेष्ठ आजदेखि सर्वोच्चको कामु प्रधान न्यायाधीशमा। एकीकृत समाजवादीमा माधवकुमार नेपाल विचल्ली हुने सङ्केत। रामकुमारी झाँक्री सहित यी नेता एमालेमा प्रवेश गर्दै प्रधानमन्त्री दाहाल र भारतीय प्रधानमन्त्री बीच कालापानी लिपुलेखबारे गम्भीर छलफल। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झै आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँ देखेर देउनुहोस् के भन्न चाहनुहोस्। तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी सेप्टेम्बर तेस्रो साता छिमेकी मुलुक चीनको भ्रमण गर्ने भएका छन्। परराष्ट्र मन्त्री NP साउथले आज आइतबार सेप्टेम्बरको तेस्रो चौथो साता प्रधानमन्त्री प्रचण्डले चीनको भ्रमण गर्ने जानकारी दिए। प्रहरी चारित्रिक प्रमाणपत्रलाई पूर्ण रूपमा अनलाइन माध्यमबाट प्रमाणीकरणको शुभारम्भ कार्यक्रममा मन्त्री साउथले भने हामी त्यसको तयारी अवस्थामा छौँ। उनले वर्तमान सरकार सदैव छिमेकी तथा मित्र राष्ट्रसँग समुद्र सम्बन्ध बनाउने र निरन्तरता दिने पक्षमा रहेको स्पष्ट पारेका छन्। वर्तमान सरकार गठनपछि प्रधानमन्त्री दाहालको फलदायी भारत भ्रमण भएको उल्लेख गर्दै मन्त्री साउथले सो अवसरमा महत्त्वपूर्ण उपलब्धि हासिल भएको पनि दावी गरेका छन्। उनले अन्तर्राष्ट्रिय सम्बन्ध परस्पर राष्ट्रिय हित र स्वार्थका आधारमा अगाडि बढाउँदा नै मुलुक र जनताको हित हुने उल्लेख गर्दै विदेशी नीतिका सम्बन्धमा सबै पार्टी र पक्षबीच सहमति हुनुपर्ने धारणा राखेका छन्।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल सरकार, अर्थ मन्त्रालय र अमेरिकी सरकार अन्तर्गतको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी बीच 6 वर्ष अघि भएको मिलेनियम च्यालेन्ज सम्झौता कम्प्याक्ट पूर्ण रूपमा लागू हुने अवस्था एन्ट्री इन्टु फोर्स EIF को चरणमा पुगेको छ। आगामी भदौमा EIF मिति घोषणा गर्न लागि मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति MCA नेपालले जनाएको छ। अमेरिकी अनुदान सम्बन्धी यो सम्झौतामा हस्ताक्षर भएदेखि लागू हुने अवस्थासम्म आइपुग्न 6 वर्ष लागेको छ। यसबीचमा 12 बुँदे व्याख्यात्मक घोषणासहित MCC कम्प्याक्ट संसदबाट अनुमोदन भइसकेको छ। EIF अघि पूरा गर्नुपर्ने भनिएका 6 वटा पूर्व शर्त मध्ये जग्गा प्राप्ति बाहेकका 5 वटा शर्त पूरा भइसकेका छन्। तर यसबीच MCA नेपाल अन्तर्गत हुने खर्चमा नेपाल सरकारले बेहोर्नुपर्ने दायित्वको अंश पनि बढेको छ। सुरुवाती सम्झौतामा MCC परियोजनाका लागि कुल 63 करोड अमेरिकी डलर बराबर लागत अनुमान गरिएको थियो, जसमध्ये 50 करोड अमेरिकी डलर MCC अनुदान र 13 करोड अमेरिकी डलर नेपाल सरकारले बेहोर्ने कम्प्याक्टमा उल्लेख छ। तर गत जेठमा भएको एक पूरक सम्झौतापछि नेपाल सरकारले बेहोर्ने दायित्व 6 करोड 70 लाख अमेरिकी डलर थप भई 19 करोड 70 लाख अमेरिकी डलर पुग्ने देखिएको छ। समग्र परियोजनामा हुने खर्चको अनुमान समेत 63 करोड अमेरिकी डलरबाट बढेर 69 करोड 70 लाख अमेरिकी डलर पुगेको छ। MC नेपाल अन्तर्गत हुने कुल खर्चमा नेपाल सरकारले बेहोर्नुपर्ने दायित्वको अनुपात यसअघि 20.63% रहेकोमा अब बढेर 28.26% पुगेको छ। परियोजनामा नेपालले बेहोर्नुपर्ने गरी पछिल्लो पटक थपिएको दायित्व करिब 9 अर्ब बराबर भएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सल्यानमा एक महिलाको घाँटी रेटेर हत्या गरेको अवस्थामा शव फेला परेको छ। जिल्लाको शारदा नगरपालिका 14 मालनेटा ढारखानी निवासी अन्दाजी 47 वर्षीय पर्मिला गिरीको आइतबार बिहान गाउँ नजिकै शव फेला परेको हो। बिहानै घरबाट घाँस काट्न बारीमा पुगेकी महिला घर नआएपछि परिवारले खोजी कार्य गर्दा बारीमा मृत अवस्थामा भेटिएकी हुन्। घटनाको प्रारम्भिक शव हेर्दा घाँटी काटिएको जस्तो देखिएको स्थानीयवासीले बताएका छन्। घटनास्थलमा जिल्ला प्रहरी कार्यालय सल्यानको टोली पुगी अनुसन्धान जारी गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाले मोबाइल क्लिनिक सञ्चालनका लागि रङ परिवर्तन गरी सञ्चालनमा ल्याएको एम्बुलेन्स पुरानो मेडिकल कलेज अफ मेडिकल साइन्सेस भरतपुरलाई फिर्ता गरेको छ। पुरानो एम्बुलेन्सलाई मापदण्ड विपरीत रङ परिवर्तन गरी सञ्चालनमा ल्याइएको भन्दै सर्वत्र विरोध भएपछि राष्ट्रपाले एम्बुलेन्स पुरानो मेडिकल कलेजलाई फिर्ता गरेको हो। राष्ट्रपाका सभापति रवि लामिछानेले चितवन क्षेत्रमा 2बाट आफू विजयी भएको 100 दिन पुगेको अवसरमा 65 वर्ष माथिका वृद्धलाई टोलमा पुगेर निःशुल्क स्वास्थ्य सेवा दिने घोषणा गर्दै मोबाइल क्लिनिक सञ्चालनमा ल्याएका थिए। त्यसका लागि उनले पुरानो मेडिकल कलेजमा रहेको ना 2 ख 5619 नम्बरको पुरानो एम्बुलेन्समा नीलो रङ लगाएर एम्बुलेन्स लेखिएको पनि मेटाएका थिए। उनले रङ परिवर्तन गर्दै एम्बुलेन्स लेखिएको ठाउँमा मोबाइल क्लिनिक लेखेर एम्बुलेन्स प्रयोग ल्याएका थिए। पुरानो एम्बुलेन्सलाई मापदण्ड विपरीत प्रयोगमा ल्याइएको भन्दै राष्ट्रपाको आलोचना भएपछि एम्बुलेन्स फिर्ता गरिएको हो। उक्त एम्बुलेन्स 2069 सालमा भारत सरकारले पुरानो मेडिकल कलेजलाई सहयोग गरेको एम्बुलेन्स भएको बताइएको छ। साथै यो विषयमा भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चितवनमा सञ्चालित ब्लू बस र मोबाइल क्लिनिकबारे सञ्चार माध्यममा आएका समाचारप्रति आपत्ति जनाएका छन्। राष्ट्रपाले मोबाइल क्लिनिक भन्दै सञ्चालन गरेको गाडी मेडिकल कलेजलाई फिर्ता गरेको भन्ने समाचारप्रति उनले आपत्ति जनाएका हुन्। साथै उनले मोबाइल क्लिनिक सेवा जारी रहने पनि बताएका छन्। मोबाइल क्लिनिकका रूपमा सञ्चालनमा ल्याएको पुरानो मेडिकल कलेज भरतपुर ल्याएको एम्बुलेन्स फिर्ता भए पनि सेवा जारी रहने लामिछानेले बताएका हुन्। सभापति लामिछानेले सामाजिक सञ्जालमा लेखेका छन्, कठै मोबाइल क्लिनिकमा हामीलाई प्राप्त गाडी मात्र परिवर्तन हुन लागेको हो। मोबाइल क्लिनिक चालु छ। आज जुगडी क्षेत्रमा बा आमाको सेवामा हुनेछ। यो रोकिने होइन। छिट्टै 2 वटा हुन्छ। ब्लू बसमा पनि कुनै समस्या छैन। मान्छेको पनि लाग्न छोडेर अब गाडीको पछि भोलि टायर पुरानो भनेर लेख्न तयार हुनुहोला। हैट हेडलाइन आतंककर हैरानी सक्दैनौ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुशासनको कुरा उठाएपछि पार्टी नेतृत्वमाथि प्रहार हुन थालेको आरोप लगाएका छन्। आज आइतबार माओवादी केन्द्रको केन्द्रीय कमिटीलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले उक्त कुरा बताएका हुन्। उनले भने सरकारले थालेको भ्रष्टाचार विरोधी अभियानको फाइलको टुङ्गोमा नपुगेसम्म रोकिँदैन। हामीले सुशासनको कुरा उठाएपछि अहिले पार्टी नेतृत्वमाथि प्रहार हुन थालेको छ। अब पार्टी मूल नेतृत्वमा केन्द्रित भएका आरोपहरूको खण्डन गर्दै भ्रष्टाचार विरोधी सरकारले लिएको अभियानलाई साथ दिएर यो केन्द्रीय समिति अगाडि बढ्ने छ। त्यस्तै उनले आफू पार्टी अध्यक्ष मात्र नभई देशको नेतृत्व पनि सम्हालिरहेको बताएका छन्।
साथै नेकपा माओवादी केन्द्रले आउँदो भदौ 16 गतेदेखि जनतासँग माओवादी विशेष रूपान्तरण अभियान चलाउने भएको छ। काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा आइतबार केन्द्रीय कमिटीको समापन गर्दै अध्यक्ष प्रचण्डले पार्टीको विशेष अभियानबारे जानकारी घोषणा गरेका हुन्। उनले भदौ 15 गतेसम्म तयारी गरेर 16 गते देशभर एकैसाथ यो अभियान चलाउन नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। उनले अभियानका लागि सबै ओडामा एउटा घर पनि नछोडी जानका लागि केन्द्रीय सदस्यहरूलाई आग्रह गरे। 3 महिनामा कुनै पनि घर छुट्न हुँदैन। तपाईहरू राप्रपाको घरमा जानुहोस्, काङ्ग्रेसको घरमा जानुहोस्, एमालेको घरमा जानुहोस्। अध्यक्ष प्रचण्डले भने हाम्रो पार्टी नै नभएको ठाउँ किन नहोस्, प्रत्येक घरमा जानुहोस्, एक गएकै हुनुपर्छ, त्यसको रेकर्ड पार्टीले राख्छ। उनले 6743वटै ओडामा कमिटी बनाउन र त्यसको नेतृत्व लिन केन्द्रीय सदस्यहरूलाई निर्देशन दिएका छन्। यो 3 महिना एकताबद्ध भएर अभियान चलाएपछि नयाँ पार्टी बन्ने अवस्था देख्छु उनले भनेका छन्। गत साउन 17 गतेदेखि काठमाडौँमा सुरु भएको माओवादीको केन्द्रीय कमिटी बैठक विशेष अभियान घोषणा र पदाधिकारीको जिम्मेवारी हेरफेर लगायतको निर्णय गर्दै आइतबार सकिएको छ। दर्शक महानुभाव, त्यसैले नेकपा एकीकृत समाजवादीको जारी स्थायी कमिटी बैठकमा सम्मानित नेता झलनाथ खनालले फरक मत राखेपछि अध्यक्ष माधव कुमार नेपाल निकट नेताले उनलाई राजनीतिबाट विश्राम लिन सुझाव दिएका छन्। पार्टी निकट विद्यार्थी संगठन अनेरा संयुक्तका अध्यक्ष सुदेश पराजुलीले खनाललाई लक्षित गर्दै खनालले अब राजनीतिबाट विश्राम लिनुपर्ने बेला आएको बताएका हुन्। बैठक चलिरहेकै बेला उनले सामाजिक सञ्जालमा लेखेका छन्, समयको माग के छ, सम्मानमाथि उच्च सम्मान छ, साथै राजनीतिमा अब विश्राम लिनुहोस्। जनताले सम्मानका साथ विश्राम लिनका लागि जनादेश दिएका छन्। यो जन्ममतलाई नभुल्नुहोला। जनताको आदेशलाई खनालले पहिले जबसलाई दक्ष प्रजापतिको टाउको जस्तो भनेको र अहिले आफैले स्थापना गरेको नेकपा यसलाई रावणको टाउको जस्तो देखेको अभिव्यक्ति दिएको भन्दै पराजुलीले आक्रोश व्यक्त गरेका छन्। उनले भनेका छन्, पहिला जनताको बहुदलीय जनवादलाई दक्ष प्रजापति टाउको जस्तो देख्ने र भन्ने गर्नुभयो। अहिले लामो समयपछि फेरि आफू नै शीर्ष ठाउँमा बसेर आफूले नै निर्माण गरेको आन्दोलन र पार्टीलाई रावणको टाउको देख्न र भन्न थाल्नुभयो। यस्तो खाले दृष्टिभ्रम कहिलेसम्म रहन्छ? समाजवादी यात्राका लागि युवालाई स्थान छाडिदिन पनि खनाललाई उनले आग्रह गरेका छन्। खनालले आइतबारको स्थायी कमिटी बैठकमा नेता कार्यकर्ता एमालेमा फर्किने क्रम बढेको भन्दै गम्भीर हुनुपर्ने बताएका थिए। बैठकमा वर्तमान परिस्थिति र अहिले ध्यान दिनुपर्ने ज्वलन्त विषयहरू नामक दस्तावेज प्रस्तुत गर्दै उनले यस्तो बताएका हुन्। दस्तावेजमा उनले आफ्नो पार्टी र विद्रोह गरिएको पार्टी एमाले बीच सैद्धान्तिक र नीतिगत सवालमा भिन्नता देखाउन नसकेको बताएका छन्। खनालले भनेका थिए, हाम्रो पार्टीमा पनि जबजकै धङधङी र एमालेमा पनि जबजकै धङधङी छ। त्यसले गर्दा पनि ठूलो संख्यामा विद्रोह गरेर अगाडि आएका नेता कार्यकर्ताहरू वैचारिक सैद्धान्तिक भिन्नता नदेखेर एमालेमा फर्किने क्रम देखिँदैछ। किन यस्तो भइरहेको छ? हामीभित्र कहाँ कमजोरी छ? कुन कमजोरीका कारणले यस्तो भइरहेको छ? उनले पार्टीको संगठनात्मक संरचनामाथि सवाल गरेका थिए। पार्टीको संरचना हेर्दा रावणको जस्तो माथि धेरै टाउको, तल सुक्दै गएको शरीर जस्तो रहेको टिप्पणी गरेका थिए। त्यसप्रति केन्द्रीय समितिका सदस्यले यस्तो बताएका हुन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्य आरजु राणा देउबाका सन्दर्भमा राजनीतिक पूर्वाग्रह राखी कलाकारहरूले टिकटक बनाएको विषयमा आपत्ति जनाउँदै पार्टीको युवा सङ्गठन तरुण दलले विज्ञप्ति निकालेको छ। दलका अध्यक्ष विद्वान गुरुङले जारी गरेको विज्ञप्तिमा सांसद देउबालाई लक्षित गर्दै कानुनको बर्खिलाप हुने गरी सामाजिक प्रतिष्ठा, इज्जत एवं मान मर्यादामा प्रत्यक्ष आँच पुर्याउने दुराशय राखी सामाजिक सञ्जालहरूमा प्रसारित तथा प्रचारित झुटा र अनर्गल पोस्टप्रति गम्भीर ध्यान आकर्षण भएको उल्लेख छ। सुभाष बोहरा भन्ने नामको टिकटक आइडीबाट कलाकारिताको मर्यादा र गरिमालाई नै बिर्सेर सांसद देउबाको गरिमा र इज्जतमा गम्भीर आँच पुग्ने खालको प्रकाशित सामग्रीप्रति आपत्ति रहेको केन्द्रीय सदस्य सरोज नेउपानेले बताएका छन्। उक्त कार्यमा संलग्न व्यक्ति वा समूहलाई 3 दिनभित्र कानुनको दायरामा ल्याउन सम्बन्धित निकायसँग माग गरेका छौँ। आग्रहलाई व्यवस्था गरी कारबाही गर्न आलटाल गरी आफै प्रतिकारमा उत्रिने उनले चेतावनी समेत दिएका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कैलालीको धनगढीमा गाईलाई करडी गर्ने एक युवक समातिएका छन्। धनगढी उपमहानगर 18 फुलबारीका 35 वर्षीय ओमप्रकाश जयगढीलाई कैलाली प्रहरीले नियन्त्रणमा लिएको हो। प्रहरी स्रोतका अनुसार गाईलाई करडी गरेको र मदिरा सेवन गरेर होहल्ला गरेपछि स्थानीयले जगेडालाई प्रहरी कहाँ पुर्याएका थिए। त्यसपछि स्थानीय एक महिलाले उजुरी दिएपछि उनलाई प्रहरीले हिरासतमा लिएको हो। जयगढीमाथि थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक कुलदीप चन्दले जानकारी दिएका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतीय समकक्षी प्रधानमन्त्री नरेन्द्र मोदीसँग
टेलिफोन संवाद गरेका छन्। हिजो भएको संवादमा प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा भएका महत्त्वपूर्ण समझदारी लगायतका विषय कार्यान्वयनको प्रगतिबारे गहन कुराकानी भएको प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयले जनाएको छ। सो क्रममा नेपाल भारत सम्बन्ध लगायत विविध विषयमा छलफल भएको उल्लेख गरिएको छ। प्रधानमन्त्री प्रचण्डको पछिल्लो भारत भ्रमणका क्रममा भएको छलफल र सहमति कार्यान्वयनका विषयमा फलोअपका रूपमा कुराकानी भएको हो। छलफलमा दुवै देशका प्रधानमन्त्रीले नेपाल भारतको आपसी सहयोगका विभिन्न पक्षहरूको समीक्षा गर्नुका साथै द्विपक्षीय साझेदारलाई अगाडि बढाउन र आपसी सम्बन्धलाई अझ सुदृढ बनाउन सहमत भएका थिए। यस क्रममा प्रधानमन्त्री प्रचण्डले हालै सम्पन्न भारत भ्रमणको क्रममा भएका छलफललाई र सहमतिको स्मरण गर्दै त्यसको कार्यान्वयनका पक्षमा जोड दिएको थियो। भारतीय प्रधानमन्त्रीसँगको टेलिफोन वार्ताले दुई देशबीचको उच्चस्तरीय आदान प्रदानको परम्परालाई निरन्तरता दिएको छ। साथै प्रधानमन्त्री दाहालले भारतको उत्तराखण्डमा पहिरोमा परि 13 नेपाली नागरिक सहित 19 जना बेपत्ता भएको खबरले दुखी भएको उल्लेख गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका अनुसार प्रधानमन्त्री दाहालले यस दुःखद घडीमा मृतकहरूप्रति श्रद्धाञ्जली गर्दै परिवारजनमा गहिरो समवेदना प्रकट गरेका छन्। भारतको उत्तराखण्डमा 3 जनाको शव भेटिएको छ भने सो 13 जना नेपाली अझै बेपत्ता परेका छन्। यसबारेमा प्रधानमन्त्री प्रचण्डले भारतीय समकक्षी नरेन्द्र मोदीसँग चासो राखेका थिए र मृतकप्रति श्रद्धाञ्जली अर्पण र बेपत्ताहरूको खोजी कार्य तीव्र रूपमा गरिदिन आग्रह गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले पीएचडी अध्ययनका लागि काठमाडौँ विश्वविद्यालयबाट फेलोसिप पाएका छन्। बालेले काठमाडौँ विश्वविद्यालयको सिभिल इन्जिनियरिङ विभागबाट पीएचडी गर्न आवेदन दिएका थिए। विश्वविद्यालयले केयु रिसर्च फेलोसिपका लागि बालेनलाई छनौट गरेको हो। मेयर बालेनले फेलोसिपका लागि छनौट भएको भने काठमाडौँ विश्वविद्यालयले पठाएको पत्र सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गर्दै धन्यवाद दिएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेनले काठमाडौँ विश्वविद्यालयका एसोसिएट प्रोफेसर डा श्याम सुन्दर खड्काको मातहतमा रहेर पीएचडी गर्ने काठमाडौँ विश्वविद्यालयले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका 2 उपमहासचिव वर्षमान पुन र जनार्दन शर्माले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डप्रति आफ्नो असन्तुष्ट केन्द्रीय समितिमा राखेका छन्। साथै पार्टी विधिसम्मत रूपमा चलाएर कार्यकर्ताबाटै चुनिएर उत्तराधिकारीका रूपमा आउने सन्देश दिएका छन्। एक अर्काका प्रतिस्पर्धी मानिएका पुन र शर्मामाथि पार्टीभित्र गुट सञ्चालन गरेको र अध्यक्ष प्रचण्डलाई असहयोग गरेको आरोप खेप्दै आएका छन्। 4 दिनदेखि चलिरहेको केन्द्रीय समितिमा शनिबार बोलेको 2 नेताले भने आफूप्रति बढ्दै गएको पार्टी पङ्क्तिको संशयलाई प्रचण्डतर्फ सुझाएका छन्। पुस 2078 भएको पार्टीको 8औं महाधिवेशनमा दुवै नेता महासचिवका आकांक्षी थिए। दुवै मध्ये एक रोज्न नसकेका प्रचण्डले करिब 6 महिनापछि देव गुरुङलाई महासचिव बनाएका थिए। अहिले फेरि नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व गरिरहेका नेत्रविक्रम चन्द विप्रकलाई ल्याएर महासचिव बनाउने चर्चा चलेको छ। माओवादीमा प्रचण्डको उत्तराधिकारी बन्ने आकांक्षा राख्दै आएका पुन र शर्मा दुवै यसप्रति असन्तुष्ट छैनन्। उनीहरूले आफ्नो असहमति केन्द्रीय समितिमै राखेका छन्। हामी तपाईँकै हौँ, 2 जना मध्ये महासचिव जसलाई बनाए पनि हामीलाई मान्ने हुन्छ भनेर अनुरोध गर्दा पनि नयाँ प्रस्ताव अगाडि सारिन्छ। प्राय खरो शैलीमा प्रस्तुत हुने उपमहासचिव शर्माले बैठकमा भनेका छन्। सोही प्रस्तावलाई सहज रूपमा स्वीकार गर्दा पनि अनेकन प्रचारबाजी गरिन्छ। अनि के गरौँ, पार्टीभित्र समूहहरू रहेको स्वीकार गरेका उपमहासचिव शर्माले त्यसको व्यवस्थापनका लागि प्रचण्डले भूमिका खेल्नुपर्ने बताए भने पुनले विधि निर्माणको प्रसङ्ग उठाएका छन्। उनीहरूले आफूमाथि लागिरहेको आरोपलाई चिर्न मूल नेतृत्वको कार्यशैलीकै कमजोरी रहेको पुष्टि गर्ने प्रयास गरे। पार्टीभित्र फरकलाई नआए पनि अविश्वासको मात्रा बढेको छ, त्यसलाई हटाउन मूल नेतृत्वले मुख्य समूहबीच घनीभूत छलफल चलाउनुपर्छ। अर्का उपमहासचिव पुनले पनि पार्टीको समस्या विचार नभई विधिको भएको बताएका छन्। पार्टी निर्माणका लागि गुट उपगुट सबै अन्त्य गरेर बलियो पार्टी निर्माण गर्नुपर्ने र त्यसका लागि आफू योगदान गर्न तयार रहेको पुनको भनाइ छ। उपमहासचिव शर्माले आफ्नो मतहरूलाई थाती राखेर भए पनि प्रचण्डले भने अनुसार काम गरेको तर जस नपाएको गुनासो गरेका छन्। अरुण थापाको जति माया लागे पनि जति कसम खाए पनि बोलेको गीत सम्झेका उनले हलबाट प्रचण्डलाई प्रश्न गरे। अध्यक्ष कमरेडले भन्नु पर्यो, कुन चाहिँ अप्ठ्यारो मोडमा तपाईँले मेरो साथ र समर्थन पाउनु भएन। अरू सधैँ अरूलाई मात्रै भन्ने तर आफू कति पनि सच्चिन तयार नहुने प्रवृत्तिकोले समस्याको समाधान नहुने शर्माले बताए। यसो भनेर उनले पार्टीभित्र होस् वा बाहिर विद्यमान पक्षहरू बीच
खेलेर आफ्नो रणनीति कार्यान्वयन गर्ने नेताका रूपमा चिनिएका प्रचण्डमै समस्या रहेको सन्देश दिएका छन्। दर्शक त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीको केन्द्रीय कमिटी बैठकबाट पार्टी एक ढिक्का भयो भन्ने सबैलाई महसुस भएको प्रतिक्रिया दिएका छन्। जारी केन्द्रीय कमिटी बैठकबाट बाहिरिने क्रममा हिजो शनिबार सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै प्रचण्डले वाद विवाद र संवादात्मक बैठक टुङ्गिने बताएका हुन्। यो बैठकपछि पार्टी एक ढिक्का भयो भन्ने महसुस सबैलाई भएको छ। प्रचण्डले संक्षिप्त प्रतिक्रिया दिँदै भने वाद विवाद र संवादमा यो बैठक टुङ्गिँदैछ। केन्द्रीय कमिटीमा पार्टी नेतृत्वको आलोचना भएको थियो। प्रचण्डले अत्यधिक परिवार मोह देखाएको भन्दै बैठकमा आलोचना समेत भएको थियो। यद्यपि शनिबारसम्म आइपुग्दा नेताहरूले आफूहरू प्रचण्डको नेतृत्व स्वीकारेर अरू उनलाई सहयोग गर्न तयार रहेको बताएका थिए। तर उत्तराधिकारी र तयार हुनुपर्ने कुरामा भने उनीहरूको जोड रहेको छ। दर्शकमानवाद त्यसैगरी नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले एकीकृत समाजवादीलाई एमालेमा समाहित गर्न अध्यक्ष माधव कुमार नेपाललाई सुझाव दिएका छन्। सिन्धुपाल्चोकको चौतारामा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै महासचिव शङ्कर पोखरेलले एमाले फुटाएर नयाँ दल बनाउनुको औचित्य एजेन्डा र जनमतले समेत पुष्टि नगरेको भन्दै 2054 सालमा वामदेव गौतमले झैँ निर्णय लिन माधव नेपाललाई सुझाव दिएका हुन्। एमाले फुटाएर माले बनाएपछि 2054 सालको चुनावमा पत्ता साफ भएपछि गौतमले आफू नेतृत्वको पार्टी एमालेमा समाहित गराएको स्मरण गर्दै महासचिव शङ्कर पोखरेलले एकीकृत समाजवादीका अध्यक्ष नेपाललाई सो सुझाव दिएका हुन्। एमालेलाई बलियो राष्ट्रिय शक्तिका रूपमा स्थापित नगरेसम्म देशको विकास र समृद्ध नहुने दावी गरेका महासचिव शङ्कर पोखरेलले फरक प्रसङ्गमा सरकार नै सुन तस्करीमा लागेको आरोप लगाएका छन्। कार्यक्रममा एकीकृत समाजवादीका केन्द्रीय सदस्य सुभाष कर्माचार्य सहित 150 भन्दा बढी जिल्ला स्तरीय कार्यकर्तालाई महासचिव शङ्कर पोखरेलका नेताले एमालेमा स्वागत गरेका थिए। कार्यक्रममा एमाले स्थायी कमिटी सदस्य गुरु बराल, अनुशासन आयोगका अध्यक्ष केशव बराल, सल्लाहकार समितिका अध्यक्ष अमृत कुमार बोहरा, स्थायी कमिटी सदस्यहरू अरू नेपाल, गोकुल बास्कोटा, केन्द्रीय सदस्यहरू दावा तामाङ, सरेश नेपाल लगायतका नेताहरू सहभागी थिए। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भारतको उत्तराखण्ड स्थित केदारनाथ धाम नजिकै गएको पहिरोमा परि हराएका 3 जना नेपालीको शव भेटिएको छ भने अझै 13 जना सम्पर्कविहीन छन्। शनिबार साँझसम्म 3 जनाको शव भेटिएको भारतका लागि नेपाली राजदूत शङ्कर प्रसाद शर्माले जानकारी दिएका छन्। खोजबिनको क्रममा 3 जना नेपालीको शव भेटिएको हो। उनीहरू 3 जना कालीकोटका रहेका छन्। टेकबहादुर कामी, प्रकाश कामी र देवी कामीको पहिचान खुलेको जनाइएको छ। त्यस्तै पहिरोमा परि 13 जना हराइरहेको राजदूत शर्माले जनाए। उनले ट्विटर मार्फत जानकारी दिँदै हराइरहेका नेपालीको खोजबिन जारी रहेको बताएका छन्। केदारनाथ धामको पैदल यात्रा सुरु हुने स्थान नजिकै साउन 18 गते राति पहिरो गएको थियो। पहिरोमा परि होटल व्यवसाय गरेर बसेका जुम्लाका एकै परिवारका 7 जना, रोजगारीको सिलसिलामा केदारनाथ पुगेका जुम्लाकै 4 जना र कालीकोटका 5 जना हराएका थिए। उनीहरू मध्ये कालीकोटका 3 जनाको शव भेटिएको थियो। पहिरोमा हराइरहेका नेपालीको खोजीका लागि परराष्ट्र मन्त्रालय मार्फत पहल भइरहेको राजदूत शर्माले जानकारी दिएका छन्। उद्धार कार्यमा खटिएका निकायसँग राजदूतावासले निरन्तर सम्पर्क गरिरहेको उनको भनाइ छ। केदारनाथ धाम क्षेत्रमा पानी परिरहेको र नदीको जलस्तर बढिरहेकाले खोजबिनमा कठिनाई भइरहेको भारतीय सञ्चार माध्यमहरूले जनाएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले यो राजनीतिक प्रणालीले देशलाई दुर्घटनामा लैजाने टिप्पणी गरेका छन्। शनिबार काठमाडौँको इन्द्रायमणिमा आयोजित कार्यक्रममा अध्यक्ष लिङ्गदेनले यही गणतन्त्र, यही धर्मनिरपेक्षता र संहिताको बाटोले देशलाई दुर्घटनामा लैजाने टिप्पणी गरेका छन्। काम नगरी राप्रपाको नेता हुने सुविधा र छुट कसैलाई नभएको भन्दै उनले राप्रपामा पनि परिवर्तन जरुरी रहेको बताएका छन्। उनी भने काम नगरी राप्रपाको नेता हुन पाइँदैन, सुविधा र छुट छैन, किनभने नेपालको राजनीतिमा 2वटा कित्ताहरू छ। एउटा गणतन्त्र, यही धर्मनिरपेक्षता संहिता र त्यसले अवलम्बन गरेको बाटो ठिक छ र अहिले जे भइराखेको छ त्यसबाट देशलाई अगाडि लैजानुपर्छ भन्ने एउटा कित्ता छ। त्यो बाटोले देशलाई निकास दिँदैन मात्र होइन, देशलाई दुर्घटनामा लान्छ। त्यसकारण यो परिवर्तन जरुरी छ भन्ने त्यो अर्को पाटो हो राप्रपा पार्टी। 3 तहको सरकार चाहिँदैन, हिन्दू राष्ट्र र राजा चाहिन्छ भन्ने राप्रपा बाहेक अरू कुनै पार्टी नभएको उनको भनाइ छ। उनले भने त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अरू पार्टीको नेता जस्तो भ्रष्ट हुने सुविधा छैन, अरू नेता जस्तो 10 गेट बनाएर दलाली गर्ने छुट पनि छैन। उनले आफूले आफ्नै देशका अस्पतालमा उपचार हुन नसके पनि देशको पैसा खर्च गरेर विदेशमा गएर उपचार नगर्ने उद्घोष गरे।